ल सुरु गरौँ है त आजको। गरम गरम हो सर। नमस्कार सबैजना सरहरू, विद्यार्थी भाइ बहिनीहरू। सो आजको क्लास भनेको चाहिँ यो छलफल भनौँ न। यो छलफल चाहिँ हिजोकै छलफलमा बिल्डअप हुँदै जाने हो। त्यसो भएको हुनाले हामीहरूले हिजो छलफल गरेको कुराहरू रिभ्यू गर्छौँ र त्यसमा केही कुरो एड गर्छौँ र अबको जति दिन बाँकी छ त्यसमा चाहिँ हामीहरू लगभग 40-50वटा जति स्टाटामा गर्नुपर्ने कामहरू गर्छौँ। 50वटा जति काम सिक्यो भने हाम्रो रिसर्चको लागि चाहिने लगभग बेसिक स्किल्सहरू चाहिँ कम्प्लिट हुन्छ। त्यति 50वटा जति काम स्टाटामा गर्न जानियो भने हामीहरू रूपमा गर्नुपर्ने रिसर्चहरू हुन्छन् नि। अलिकति कम्प्लेक्स मोडेल लगायो भने चाहिँ त्यसको लागि अरू स्किल्सहरू चाहिन्छ, तर सामान्य रूपमा गर्नुपर्ने रिसर्चको लागि चाहिँ 40-50वटा कामहरू गर्न जाने भने पुग्छ। सो हिजो हामीहरूले गरेको छलफललाई चाहिँ छोटोमा रिक्याप गर्दाखेरि हामीहरूले हिजो स्टाटाको चाहिँ विभिन्न विन्डोहरूको बारेमा छलफल गरेका थियौँ। जस्तो स्टाटाले चाहिँ हामीहरूले डेटा सेट लोड गरेपछि भेरिएबलहरूको नाम दायाँपट्टि देखा पर्छ। हामीहरूले केही काम लाउनु पर्यो भने कमान्ड भन्ने तल फिल्डबाट काम लाउनुपर्छ। त्यसको नतिजा चाहिँ यो बिचको फिल्डमा आउँछ नतिजा चाहिँ। सो यो फिल्ड भनेको चाहिँ नतिजा आउने फिल्ड हो। त्यस्तै यतापट्टिको चाहिँ हामीले गरेको कमान्डहरूलाई चाहिँ रिभ्यू गर्ने फिल्ड हो। सो त्यसपछि हामीले डेटा कसरी इम्पोर्ट गर्ने भनेर भनेको थियौँ। डेटा चाहिँ हामीहरूको एक्सेल फाइलमा छ कि कस्तो फर्मेटमा छ त्यो अनुसारले इम्पोर्ट गर्ने तरिका फरक हुन्छन्, तर बेसिकल्ली धेरै जस्तो डेटाहरू चाहिँ फाइल र इम्पोर्टबाट इम्पोर्ट हुन्छन्। सो फाइल इम्पोर्ट गर्ने, अनि एक्सेल फाइल छ भने एक्सेल फाइल छान्ने, टेक्स्ट फाइल छ CSV छ भने यो छान्ने, अनि TXTमा छ भने पनि यो छान्ने। तर धेरै जस्तो डेटाहरू एक्सेलमा हुने भएको हुनाले हामीलाई एक्सेल फर्मेटबाट कसरी तान्ने भन्ने जान्न पुग्छ। सो यसबाट तान्दाखेरि हामीहरूले ब्राउजमा गएर अनि फर्स्टमा डेटा फाइल कहाँनिर छ त्यो डेटा फाइलमा क्लिक गर्ने, त्यसपछि ओपन गर्ने। ओपन गरिसकेपछि एउटा भुल्न नहुने कुरो भनेको इम्पोर्ट फर्स्ट रो एज भेरिएबल नेम गरेर इम्पोर्ट गर्ने। सो अब यो चाहिँ एक्सेलबाट कसरी इम्पोर्ट गर्ने भन्ने भयो। मैले अनि एउटा कुरा के भनेको थिएँ भने एउटा डेटा इम्पोर्ट भइसकेको छ भने अर्को डेटा इम्पोर्ट गर्नुभन्दा अगाडि यो मेमोरीमा भएको सबै चिज हटाउनुपर्छ, क्लियर गर्नुपर्छ। क्लियर गर्नको लागि चाहिँ CLEAR क्लियर भन्ने कमान्ड चाहिँ टाइप गर्दाखेरि सबै क्लियर हुन्छ। सेयरिङ अफ भयो जस्तो छ है फेरि। यो अरूले कसैले स्क्रिन सेयर गर्ने बित्तिकै यसमा मेरो सेयरिङ बन्द हुन्छ। त्यसो भए हुनाले अरूले नगरिदिनु होला बिचमा। तपाईँको सेयर स्क्रिन भइरहेछ, यसलाई अफ गरौँ। सो अब हामीहरूले यहाँ चाहिँ आज मैले भर्खरै च्याट बक्समा एउटा फाइलको लिङ्क पेस्ट गरेको छु। त्यो फाइलको लिङ्क भनेको हिजो अस्तिकै डेटा हो। त्यसो भए हुनाले तपाईँहरूले अहिले म सँगसँगै गर्ने हो भने अथवा यो क्लास सिद्धिसकेपछि एक्सर्साइज गर्ने हो भने च्याट बक्समा भएको लिङ्कबाट डेटा फाइल डाउनलोड गर्नु होला। त्यो डेटा फाइल चाहिँ DTA भन्ने फर्मेटमा छ। त्यसो भए हुनाले त्यो भाइरस जस्तो देखिन्छ, त्यो स्टाटाले मात्रै चिन्छ, अरू प्रोग्रामले चिन्दैन। त्यही भएर भाइरस जस्तो आइकन देखिन सक्छ। जे भए पनि त्यो स्टाटाको डेटा फाइल हो, त्यसको एक्सटेन्सन चाहिँ .DTA भन्ने छ। सो त्यो फाइलमा हामीहरू काम गर्छौँ। सो यदि स्टाटाकै डेटा फाइल छ भने स्टाटाको डाटा फाइललाई हामीले इम्पोर्ट गरिराख्नु पर्दैन। सो यो चिज नोट गरिराख्नुपर्छ। तपाईँले स्टाटाको डेटा फाइल चाहिँ इम्पोर्ट गरिराख्नु पर्दैन, फाइल ओपन गर्दा हुन्छ। सो फाइल ओपन गर्दा हुन्छ। जस्तो मैले पहिले नै यहाँ ओपन गरिसके हुनाले म एकचोटि यो क्लियर गर्छु, CLEAR क्लियर लेखेर, अनि फेरि स्टाटाको त्यो फाइल चाहिँ म ओपन गर्छु। सो फाइलमा गएर ओपनमा जाने हो भने अब यो ओपनमा गयो भने स्टाटाको फाइल मात्रै देखाउँछ, एक्सेल सेक्सेल देखाउँदैन फेरि। सो डेटा फाइल भन्ने जुन मैले लिङ्कमा पेस्ट गरिदिएको छु त्यो डाउनलोड गर्ने, अनि कुनै फोल्डरमा राख्ने र त्यो फोल्डरबाट त्यो फाइल चाहिँ ओपन गर्ने। सो आज हामीले काम गर्ने फाइल चाहिँ त्यहाँबाट ओपन हुन्छ। सो हिजो गरेको कुराहरूलाई सर रिभ्यू गर्दाखेरि हिजो हामीले डेटा कसरी ब्राउज गर्ने, कसरी हेर्ने भनेर भनेको थियौँ। सो यो आइकनमा क्लिक गर्यो भने हाम्रो डेटा देखिन्छ। अब ठुलो डेटा सेट भयो भने यसरी हामी स्क्रोल गरेर पनि हेर्न सक्छौँ। डेटामा कतिवटा भेरिएबल छ, कता खाली छ, के छ भनेर हेर्न सक्छौँ। यो चाहिँ ब्राउज गर्ने फङ्सन भयो। त्यसपछि हामीले लिस्ट गर्ने फङ्सन भनेर पढेका थियौँ। लिस्ट गर्ने भनेको चाहिँ यो धेरैजना मान्छेहरूले चाहिँ स्क्रिन सेयर गरिराख्नु भएको छ है, नचलाउनु होला फेरि बिचमा डिस्टर्ब हुन थाल्यो।
फेरि रिक्वेस्टिङ कन्ट्रोल भनेर आइरहेछ। सो अब लिस्ट गर्न सिकेका थियौँ। लिस्ट गर्ने भनेको सबै भेरिएबललाई नहेरिकन ब्राउज गर्यो भने त सबै भेरिएबल देखाउने भयो। अब लिस्ट गर्दाखेरि चाहिँ एउटा दुईटा भेरिएबल मात्रै, हिजो एकजना विद्यार्थीले लिस्ट गर्दाखेरि काम गरेन भन्दै हुनुहुन्थ्यो। सो लिस्ट गर्दाखेरि चाहिँ तपाईँले के बिगार्नु भयो होला भने लिस्ट त लेख्नु पर्यो, स्पेलिङ सही छ कि छैन पहिला त्यो कन्फर्म गर्नुहोस्। त्यसपछि भेरिएबलको नाम यतापट्टिसँग मिल्छ कि मिल्दैन। जस्तो मैले लिस्ट CAST कास्ट गरेँ गर्न त, तर कास्टको स्पेलिङ गल्ती लेखेँ भने त उसले चिन्दैन। त्यसमा स्पेलिङ सही छ कि छैन भनेर कन्फर्म गर्नुहोस्। क्यापिटल स्मल लेटरमा पनि कन्फर्म गर्नुहोस्। स्मल लेटरमा छ भने स्मल लेटरमा लेख्ने, क्यापिटलमा छ भने क्यापिटल, त्यसपछि काम गर्नुपर्छ। अब एकजना विद्यार्थीले एउटाभन्दा बढी भेरिएबल लिस्ट गर्न मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको थियो। भेरिएबल लिस्ट गर्न मिल्छ, जतिवटा भेरिएबल पनि लिस्ट गर्न मिल्छ। जस्तो मैले लिस्ट, जेन्डर, एजुकेसन, अकुपेसन, रिलिजन, 4वटा भेरिएबल लिस्ट गर्न मिल्यो। 4वटा होइन, जतिवटा चाह्यो तपाईँले त्यतिवटा गर्न सक्नुहुन्छ। त्यसपछि हामीले एउटा चिज हिजो के गरेका थियौँ भने भेरिएबलको नाम कसरी चेन्ज गर्ने भनेर हेरेका थियौँ। सो भेरिएबलको नाम चेन्ज गर्नको लागि RENAME रिनेम भन्ने फङ्सन हुन्छ। अनि रिनेम लेख्ने, पुरानो भेरिएबलको नाम लेख्ने। जस्तो मैले यो SEX भन्नेलाई चाहिँ जेन्डर बनाएको थिएँ हिजो। SEX सुरुमा लेख्ने, त्यसपछि जेन्डरमा यसको नाम चेन्ज गर्नु पर्यो भने रिनेम, त्यसपछि पुरानो भेरिएबल, त्यसको नयाँ नाम। सो इन्टर गर्नुभयो भने अब यहाँ भेरिएबलको नाम चेन्ज भइसक्छ। अब दोस्रोमा एज अफ हाउस होल्ड हेड भन्ने धेरै लामो नाम भयो, यसलाई छोट्याउनु पर्यो। अब म यसलाई छोट्याउँछु, रिनेम गरेर रिनेम गर्ने। अनि यसमा डबल क्लिक गर्दाखेरि पनि हुन्छ। टाइप गर्न झ्याउ लाग्यो भने यो भेरिएबलको नाममा डबल क्लिक गर्यो भने यो आफै यहाँ आइपुग्छ। त्यसपछि यसको नयाँ छोटो नाम राख्नु, एज भन्ने। इन्टर गर्ने बित्तिकै त्यसको नाम पनि। अर्को चाहिँ हामीले नचाहिने भेरिएबललाई कसरी ड्रप गर्ने भनेर सिकेका थियौँ। त्यसको चाहिँ DROP ड्रप भन्ने फङ्सन हुन्छ। ड्रप भन्ने फङ्सन लेखिसकेपछि पछाडि भेरिएबलको नाम लेख्ने। जस्तो मलाई एड्रेस चाहिएन, एड्रेस मैले चाहिँ क्यालकुलेसन युज गर्दिनँ सपोज। सो एड्रेस क्यालकुलेसन भएपछि मलाई ड्रप गरिदिन सक्छु। सो एड्रेस ड्रप एड्रेस भनेपछि यसले ड्रप अथवा एड्रेस भन्ने भेरिएबललाई डिलिट गरिदिन्छ। सो नचाहिने जति चाहिँ हामी यसरी डिलिट गर्न सक्छौँ। अब यसमा मैले आज थप एउटा कुरा चाहिँ के भन्छु भने हिजो चाहिँ हामीले भेरिएबल पुरै डिलिट गर्ने सिक्यौँ। आज चाहिँ हामीहरू एउटा के सिक्छौँ त अर्को कुरा भने भेरिएबल चाहिँ डिलिट नगर्ने, तर त्यसको स्पेसिफिक भ्यालु मात्रै डिलिट गर्ने। जस्तो हाम्रो विश्लेषणमा हामीलाई के लाग्यो भने हामीसँग नेपालभरिको डेटा सेट छ होइन, नेपालभरिको डेटा सेट छ। हामीले सुदूरपश्चिम प्रोभिन्समा मात्रै काम गर्नु पर्यो भने हामीले स्टेटालाई के भन्छौँ भने सुदूरपश्चिम प्रोभिन्स बाहेक बाँकी सबै ठाउँको अब्जर्भेसन डिलिट गर्दे भनेर भन्छौँ। अब यहाँ त त्यस्तो छैन, यहाँ प्रोभिन्स छैन, तर यहाँ के छ, डेटा ब्राउज गर्दाखेरि हामीहरू यहाँ एउटा चिज हेरौँ। हामी चाहिँ के गरौँ भने सपोज यहाँ एउटा क्रेडिट भन्ने भेरिएबल छ। क्रेडिट भन्ने भेरिएबल छ। क्रेडिट भन्ने भेरिएबलमा यहाँ क्रेडिट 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 सो क्रेडिट रिसिप्ट भन्ने भेरिएबल छ। सो क्रेडिट रिसिप्ट भन्ने भेरिएबलमा कसले कर्जा लिएछ, कसले कर्जा लिया छैन भनेर यसले हामीलाई 0 र 1 मा चाहिँ हामीले इन्ट्री गरेका छौँ। कर्जा नलिनेवालालाई 0, लिनेवालालाई 1 राखेका छौँ सपोज। अब हामीहरूले के गर्नु पर्यो त भन्दा कर्जा लिने मान्छेलाई डिलिट गरिदिने, नलिने मान्छे मात्रै चाहियो भने यतिखेर चाहिँ हामीहरू ड्रप भन्ने फेरि युज गर्छौँ। ड्रप अनि के गर्नु पर्यो त ड्रप। अब कसलाई डिलिट गर्ने त भन्दा कर्जा लिने मान्छेलाई डिलिट गर्ने। सो यसपछि चाहिँ यस्तो कन्डिसनमा चाहिँ जहिले पनि इफ भन्ने आउँछ। केही स्पेसिफिक कन्डिसन चाहिँ काम गर्नु पर्यो भने यदि यो छ भने डिलिट गर भन्नको लागि इफ लाउनु पर्यो। ड्रप इफ अनि क्रेडिट रिसिप्ट भन्ने कहाँ छ त भन्दा यहाँनिर छ, क्रेडिट रिसिप्ट। क्रेडिट रिसिप्ट इक्वल टु 1। अब मैले स्टेटालाई के भनिराखेको छु भने हाम्रो अब्जर्भेसनमा 95वटा अब्जर्भेसन छन्। तीमध्ये कर्जा लिने मान्छे पनि छन्, कर्जा नलिने मान्छे पनि छन्। अब हामीलाई कर्जा लिने मान्छे चाहिएन, कर्जा लिने मान्छेको जति सबैको डेटा फाल्दे भनेर हामीले भन्यौँ। सो यो इन्टर गर्ने बित्तिकै के गर्छ त उसले कर्जा लिने मान्छे जतिको सबैको डेटा डिलिट गरिदिन्छ। अब अघि 95वटा थिए, अब यो इन्टर गरेर हेरौँ। अनि चाहिँ यसले के भन्यो त भन्दा 39वटा अब्जर्भेसन मैले डिलिट गरिदिएँ भनेर भन्यो। भनेपछि कर्जा लिने मान्छे चाहिँ 39 जना रहेछन्।
अब ब्राउजमा गएर तपाईँले हेर्न सक्नुहुन्छ अघि चाहिँ कति थिए त 95 वटा अब्जर्भेसन थिए। अब कतिवटा अब्जर्भेसन रहे त भन्दा जम्मा 56 वटा रहे। अब कुन कुन हाउसहोल्डको डेटा डिलिट भयो भन्ने चाहिँ आइडीबाट थाहा हुन्छ। जस्तो 1 नम्बर हाउसहोल्डको डिलिट भएन, 2 को भएन, 3 नम्बर हाउसहोल्ड गयो। 3 नम्बर हाउसहोल्ड चाहिँ कर्जा लिने हाउसहोल्ड रहेछ, त्यो डिलिट भयो। 4 रह्यो, 5 6 7 8 9 10 11 12 13 14 15 यिनीहरू सबै कर्जा नलिनेवाला रहेछन्। अब पछाडिपट्टि जुन जुन डिलिट भयो लिनेवाला। सो यसरी हामीहरू स्पेसिफिक भ्यालु चाहिँ हामीहरू डिलिट गर्न सक्छौँ। सो अब मैले यति यहाँ बिचमा गडबड काम गरेँ होइन, फेरि मलाई डेटा इम्पोर्ट गर्नु पर्यो भने यो रिभ्यू बटनले काम गर्छ होइन। अब फेरि त्यता फाइल ओपन गरिराख्नु पर्दैन, मैले गरेका कामहरू सबै यहाँ लिस्ट गरिराखेको छ। अब मैले डेटा डिलिट गरेँ तपाईँलाई सिकाउनलाई, अझ मलाई 95 वटै अब्जर्भेसन चाहियो भने फेरि के गर्ने त, यो 1 नम्बरमा क्लिक गरिदिने, फेरि सुरुबाट स्टार्ट हुन्छ। भनेपछि फेरि यसले 1 नम्बरमा सुरुमा जुन काम गरेका थियौँ यसमा डबल क्लिक गर्ने बित्तिकै त्यो काम फेरि गर्छ, फेरि यसले डेटा आफै इम्पोर्ट गर्छ। सो एउटा अर्को इक्जाम्पल गरौँ, ड्रप गर्ने, अब्जर्भेसन ड्रप गर्ने। सपोज अब हामी नयाँ एउटा क्राइटेरिया के लगाउँ, यसो डेटा हेरेर थाहा हुन्छ क्राइटेरिया। सो डेटा हेरौँ, सपोज एज अफ द हाउसहोल्ड हेड चाहिँ, हाउसहोल्ड हेडको एज चाहिँ यहाँ हामीलाई सपोज चाहिँ 10 भनौँ। अब 20 भन्दा कम वर्ष भएको हाउसहोल्ड हेड हामीलाई चाहिएन, हामीलाई 20 वर्षभन्दा कम उमेर भएको हाउसहोल्ड हेड चाहिएन। अब हामी त्यो क्राइटेरियाबाट ड्रप गरौँ। सो यसो गर्दाखेरि के गर्नु पर्यो त, डिआरओपी ड्रप लेख्ने अनि इफ कन्डिसन लाउनु पर्यो। ड्रप इफ अनि भेरिएबलको नाम तपाईँलाई टाइप गर्न झ्याउ लाग्छ भने यहाँबाट एज भनेर क्लिक गर्ने। अनि हामीलाई कस्ता अब्जर्भेसन डिलिट गर्नु छ त भन्दा जुन हाउसहोल्ड हेडको उमेर 20 वर्षभन्दा कम छ। सो हाउसहोल्ड हेडको एज चाहिँ 20 भन्दा कम भएको अब्जर्भेसन डिलिट गर्नुपर्ने भावनाले हामीले यहाँ के लेख्यौँ त भन्दा ड्रप इफ एज अफ हाउसहोल्ड हेड इज लेस देन 20। अब इन्टर गर्नुभयो भने यसले 0 अब्जर्भेसन डिलिटेड भनेर भन्यो, भनेको 20 भन्दा कम उमेर भएको हाउसहोल्ड हेड कोही पनि रहन्छन्। सो यसरी हामीले कहिलेकाहीँ चाहिँ के हुन्छ भने मिसिङ भ्यालु भएको अब्जर्भेसन डिलिट गर्नुपर्ने हुन्छ डेटामा काम गर्दाखेरि। कहिलेकाहीँ चाहिँ मैले अघि भने जस्तै के त, हामीले पुरै देशभरिको डेटामा काम गरिरहेछौँ, हामीलाई प्रोभिन्स 7मा मात्रै कन्सर्न हुन मन लाग्यो भने त्यतिखेर अरू सबै अब्जर्भेसन डिलिट गरिदिए 7 प्रदेशको भन्दा भन्ने कमान्ड दिन सक्छौँ। कहिलेकाहीँ चाहिँ हाम्रो के हुनसक्छ त, अब इलिटरेट मान्छेलाई चाहिँ समावेश नगर्ने भनेपछि इलिटरेट मान्छेको अब्जर्भेसनलाई डिलिट गरिदिए भनेर हामीहरू त्यस्तो कन्डिसन चाहिँ लाउन सक्छौँ। सो यो ड्रपले चाहिँ यसरी काम गर्छ। सो भेरिएबल ड्रप गर्न पनि यही कन्डिसन युज हुन्छ र अनि अब्जर्भेसनको भ्यालु डिलिट गर्नको लागि पनि यही हुन्छ। सो यो एउटा अर्को भयो। सो त्यसपछि आज हामीहरू एउटा नयाँ सिक्छौँ, रिप्लेस गर्ने भन्ने। रिप्लेस गर्ने भन्ने चाहिँ के त भन्दा कुनै भ्यालुलाई अर्को भ्यालुले रिप्लेस गर्ने। हजुर एक्सक्युज मी सर। हजुर भन्नु न, भन्नु सर। जुन हामीले त्यो इफ क्रेडिट रिसिप्ट इक्वल टु 1 लगाएको छौँ नि सर। हजुर सर त्यो डबल इक्वल टु लगाउनु चाहिने किन सर? हो, यो चाहिँ प्रोग्रामिङको भाषा त्यही हो। सिंगल इक्वल टु भयो भने त्यसले बुझ्दैन होइन। इफ कन्डिसनमा यो प्रोग्रामिङमा जहिले पनि डबल इक्वल टु हुन्छ, स्ट्याटाको प्रोग्रामिङमा। यो यसको भाषा हो ठ्याक्कै, अरू केही पनि कारण छैन। अनि सर त्यो 1 चाहिने किन लेखेको? त्यही त मैले अघि भने नि, क्रेडिट रिसिप्टमा कस्तो डेटा छ त भन्दा 0 र 1 भएको डेटा छ। हामीले घर परिवारलाई क्वेसन सोद्धाखेरि तपाईँले कर्जा लिनु भएको छ कि छैन भनेर सोधेका छौँ होइन। अनि उसले मैले कर्जा लिया छैन भन्यो भने 0 आन्सर राख्ने, कर्जा लिएको छु भन्यो भने 1 आन्सर राख्ने गरेका छौँ। जस्तो त्यो भेरिएबलमा देखाउँछु तपाईँलाई, यो क्रेडिट रिसिप्ट भन्ने यो होइन, यसको आन्सरमा के छ त 0 र 1 मात्र। कर्जा नलिने जति 0, लिने जति 1। मैले कर्जा लिएको छु भन्यो भने 1 राख्ने, लिए छैन भन्यो भने 0 राख्ने। त्यसरी हामीले कोडिङ गरेका छौँ। त्यसो भए हुनाले 1 भनेको चाहिँ उसले के बुझ्छ त भन्दा कर्जा लिने परिवार भनेर बुझ्छ। कर्जा लिने परिवारको डेटा चाहिँ डिलिट गरेको त्यसो भएको बुझ्नु भयो। थ्यांक यू सर। सो अब एक्सक्युज मी सर। हजुर एक्सक्युज मी सर। हजुर यो जुन यो हजुरले भन्नुभयो नि इफ भेरिएबल लाएर अनि त्यसले लेस देन साइन सिग्नल दिने भन्नुभयो नि कमान्डमा,
अनि त्यो कमान्डमा लेस देन LESS TH यहाँ लेख्दाखेरि मान्छ कि नै कमान्डले? हुँदैन प्रोग्रामिङको भाषा भनेको चाहिँ लजिकल भनेको यसले ल्याङ्ग्वेज बुझ्दैन के लजिकल अपरेटर भनेको म्याथ्सका लजिकल अपरेटर भन्ने के हुन्छन् त भन्दा प्लस माइनस इन्टु डिभाइडेड बाई भनेको तिनीहरू चाहिँ अब अपरेसनल अपरेटर भए लजिकल अपरेटरमा चाहिँ यहाँ चाहिँ लेस देन इक्वल टु ग्रेटर देन नै चाहिन्छ भाषा लेखेर बुझ्दैन यसले हस् सर थ्याङ्क यू सो मच यसको भाषा नै फिक्स छ के यो जे पाए त्यही लेखेर बुझ्दैन यसले सो अब हामी रिप्लेस कसरी गर्ने भन्नेमा जान्छौँ है अब रिप्लेस कतिखेर काम लाग्छ भने सपोज हामीलाई डेटामा के देखियो भने कुनै डेटा चाहिँ मिस्टेकनली इन्ट्री भएको रहेछ भन्ने देखियो जस्तो म यहाँ तपाईहरुलाई एउटा देखाउँछु एउटा मिस्टेक इन्ट्री गरेको छु मैले जानी त्यो मिस्टेक इन्ट्री भनेको चाहिँ केमा छ त भन्दा यो जेन्डरमा छ कि एजुकेसनमा छ यसमा छ कि हेरौँ है त सो यसमा छ ल हेर्नुस् मैले जानी मिस्टेक इन्ट्री गरेको छु एउटा सो जेन्डरमा 0 र 1 मात्रै हुनुपर्ने मैले एक ठाउँमा जानी 3 गरिदिएको छु अब यो 3 भनेको चाहिँ फिमेल थियो मैले तपाईहरुलाई सिकाउनको लागि के गरे भने सबै ठाउँमा 0 1 राखे 0 1 0 भनेको मेल 1 भनेको फिमेल तर एक ठाउँमा मिस्टेकनली मैले 3 एन्ट्री गर्दैछु अब यहाँ हामीले के सिक्नु पर्ने छ भने यो 3 लाई अब एक्सेल फाइलमा गएर किन सच्याउने यही सच्याइदिने अब सफ्टवेयरलाई के भन्नु पर्यो त भने जहाँ चाहिँ 3 छ यो भेरिएबलमा जहाँ चाहिँ 3 छ त्यसलाई चाहिँ 1 बनाइदे भनेर भन्नु पर्यो अघि मैले भने कुरो बुझ्नु भएन यहाँ हामीले यो जुन जेन्डर भन्ने भेरिएबल छ जेन्डर भन्ने भेरिएबलमा हामीले यदि पुरुष हो भने चाहिँ 0 महिला हो भने 1 राखेका थियौं सबै ठाउँमा 0 1 मात्रै आउनु पर्ने तर मैले एक ठाउँमा गल्तीले 3 इन्ट्री गरिदिएको छु तपाईहरुलाई सिकाउनको लागि अब त्यो 3 लाई चाहिँ हामीले 1 बनाउनु पर्ने छ महिला बनाउनु पर्यो 3 भने त पछि गएर के हो बुझिदैन हामीले त पुरुष र महिला भनेर मात्रै रेकर्ड गरेका छौं 0 1 भनेर मात्रै अब यो 3 लाई 1 मा कन्भर्ट गर्नु पर्यो भने रिप्लेस भन्ने कमान्ड लाग्छ रिप्लेस अब रिप्लेस कुन भेरिएबललाई रिप्लेस गर्ने हो त भन्दा यो जेन्डर भेरिएबललाई सो इफ लजिकल कमान्ड छ यो अब कस्तो भ्यालुलाई चाहिँ रिप्लेस गर्ने भनेर लाउनु पर्यो यसलाई कस्तो भ्यालुलाई रिप्लेस गर्ने त जहाँ यसको भ्यालु 3 छ त्यसलाई रिप्लेस गर्ने भनेर भन्यो तो यसलाई चाहिँ हामीले राम्रोसँग बुझ्दाखेरि यो खासै गाह्रो छैन मैले ठुलो बनाए यसलाई हैन हामीले के भन्यौ रिप्लेस गर भन्यौ अनि यो भेरिएबलको भ्यालुलाई रिप्लेस गर भन्यौ कस्तो भ्यालु मात्र रिप्लेस गर्ने त भन्दा जहाँ यसको भ्यालु 3 छ त्यसलाई मात्र रिप्लेस गर्ने भन्यो अरुलाई केही नगर्ने 0 1 भएको ठाउँमा केही नगर्ने 3 भएको ठाउँमा चाहिँ रिप्लेस गर्ने भन्यो तो 3 भएको ठाउँमा रिप्लेस गर भनिन्छ र हामीले इन्टर गरिसकेपछि यसले के गर्छ त यो जेन्डर भेरिएबलमा जहाँ 3 छ नि त्यसलाई चाहिँ यसले चाहिँ सरी यहाँ इक्वल्स टु 1 लेख्नु पर्ने म बिर्सेछु सो हामीले के भन्यौ त भन्दा जहाँ जेन्डरको भ्यालु 3 छ त्यसलाई चाहिँ 1 बनाउनुस् भनेर भन्यौ यसलाई सो अगाडि चाहिँ सिंगल इक्वल टु हुन्छ इफ कन्डिसनको पछाडी डबल इक्वल टु हुन्छ यो विचार गर्नु होला अगाडि चाहिँ सिंगल इक्वल टु पछाडी चाहिँ डबल इक्वल टु सो हामीले यसलाई के भन्यौ भने जहाँ जेन्डरको ठाउँमा 3 छ त्यसलाई चाहिँ 1 बनाइदेऊ भनेर भन्यौ अनि इन्टर गर्ने बित्तिकै के हुन्छ त भन्दा उले एउटा ठाउँ भेटायो 3 भएको र त्यसलाई चाहिँ 1 बनाइदियो अब तपाईले चाहिँ फेरि यो जेन्डरलाई टेबल गर्नुभयो टेबुलेट गर्नुभयो भने अब 0 र 1 मात्रै बाँकी रह्यो सो यसरी कहिलेकाहीँ डेटा इन्ट्रीमा भएको मिस्टेकहरु हामीहरु रिप्लेस कमान्डबाट चाहिँ सच्याउँछौं हामी एक्सेलमा गएर सच्याइ राख्दैनौं यो चाहिँ यो अर्थमा एकदमै पावरफुल कमान्ड हो सो अरु ठाउँ पनि त्यस्तो कुनै छ भने हामी सच्याउन सक्छौं जस्तो कुनै ठाउँमा ब्ल्याङ्क छ भने त्यो ब्ल्याङ्कलाई रिप्लेस गर्ने हैन कुनै ठाउँमा चाहिँ अब भेरिएबलको भ्यालुमा एउटा 0 बढी टाइप भएको छ भने त्यसलाई रिप्लेस गर्ने सो यहाँ मैले अरु त्यस्तो गल्ती गरेको छैन सपोज मैले यहाँ एउटा यो एजमा एउटा ब्ल्याङ्क छोडेको छु है अर्को सिकाउनको लागि सो एजमा ब्ल्याङ्क छोडेको छु म तपाईलाई डेटा फाइलमा देखाउँछु एजमा एक ठाउँमा ब्ल्याङ्क छ यो ब्ल्याङ्क भनेको डेटा इन्ट्री गर्न बिर्सिएछ सपोज बिर्सिएछ एउटा ब्ल्याङ्क छ यो जोनापुर कैलाली भन्ने एउटा हाउसहोल्डको डेटा चाहिँ ब्ल्याङ्क रहेछ सो अब हामीले के गर्नु पर्यो त यो क्वेशनयरमा मलाई यसको उमेर थाहा छ सपोज 50 वर्ष अब हामीले कम्प्युटरलाई के भन्नु पर्यो त भने यो जुन ठाउँमा ब्ल्याङ्क छ त्यो ठाउँमा 50 वर्ष राख्दे भनेर यसलाई भन्नु पर्यो
सो यो भेरिएबलको नाम लामो भएको हुनाले म पहिला यसलाई छोट्याउँछु होइन, रिनेम भनेर छोट्याउँछु। रिनेम यो एज अफ द हाउस होल्ड हो, यति लामो नाम म टाइप गर्दिनँ, यसलाई चाहिँ म एज मात्रै लेख्छु। सो रिनेममा चाहिँ इक्वल टु चाहिँदैन है, रिनेम अनि सुरुको भेरिएबलको नाम त्यसको नयाँ नाम। सो इन्टर गर्नुभयो भने अब यो रिनेम भइसक्यो, एज भन्ने आइसक्यो। अब हामीले के गर्नु पर्यो त, एज भन्ने भेरिएबलमा एक ठाउँमा खाली ठाउँ रहेछ, त्यसलाई चाहिँ छुट्या रहेछ, 50 वर्ष राख्दे भनेर भन्नु पर्यो। अब हामीले के लेख्नु पर्यो त, रिप्लेस एज इक्वल्स टु 50, एज चाहिँ 50 राख, तर कस्तो ठाउँमा राख त भन्दा इफ एज इक्वल्स टु डट होइन, जहाँ जहाँ मिसिङ हुन्छ त्यहाँ चाहिँ स्टार्टमा डट साइन आउँछ। हामीहरूले चाहिँ एउटाको एज हाल्न छुटेको रहेछ। अब हामीहरू त्यसलाई के गर्छौँ त, एज जहाँ चाहिँ डट छ त्यसलाई चाहिँ 50 वर्ष राख्दे भनेर हामीले भन्यौँ। सो अब यो स्ट्रक्चर सुरुमा तपाईँलाई यो भाषा गाह्रो लाग्छ, तर तपाईँ एक हप्ता जति प्रयास गर्नुहोस्, एक हप्ता ट्राई गर्नुहोस्, त्यसपछि एकदम इजी हुन्छ यो। सो रिप्लेस एज इक्वल्स टु 50 इफ एज इक्वल्स टु डट। अब यो इन्टर गर्नुभयो भने के हुन्छ त, उसले एउटा पाइसक्यो, एउटा रियल चेन्ज मेड भनेर भन्छ। अब यहाँ डट छैन, तपाईँले डेटामा गएर हेर्नुभयो भने कहीँ पनि डट छैन। सो यसरी हामीहरू कुनै छुटेको छ, कुनै भ्यालु गलत टाइप भएको छ भने यो रिप्लेस कमान्डबाट हामीहरू त्यसको भ्यालु चेन्ज गर्न सक्छौँ। यो एउटा नयाँ कुरो भयो, आज तपाईँहरूले सिक्नुपर्ने। एक्सक्युज मी सर। हजुर सर सर यो एजको ठाउँमा सर हामीहरूको दुईवटा ग्यापहरू छुटेको छ मानौ भन्छ सर। अब एज जस्तै डट एउटा मात्रै नभएर अब दुईवटा डट छ, तर हामीहरूको एजको पर्सन वाइज एज चाहिँ डिफ्रेन्टहरू छ भनेपछि त्यो कन्डिसनमा हामीहरू कसरी इन्ट्री गर्ने सर? दुईवटा ठाउँमा ग्याप भयो भने? हजुर सर। दुईवटा होइन, जति ठाउँ म तपाईँलाई अब म दुईवटा होइन 5वटा ठाउँमा ग्याप गरेर देखाउँछु होइन। तर 5वटा ठाउँमा ग्याप गर्दाखेरि के हुन्छ भने अब तपाईँले दुईवटा कन्डिसन लाउनुपर्छ होइन। यो आइडी 7 छ भने चाहिँ 36 राख भन्नु पर्यो होइन, आइडी 8 छ भने चाहिँ 45 राख भन्नु पर्यो, आइडी चाहिँ 9 छ भने 39 राख भन्नु पर्यो। त्यतिखेर दुईटा कन्डिसन लाउनुपर्छ। म तपाईँलाई एउटा देखाउँछु है त, एउटा देखाउँछु। जस्तो मैले चाहिँ आइडी 9 वालाको पनि डिलिट गरिदिएँ होइन, आइडी 9 वालाको पनि डिलिट गरिदिएँ। 39 र 50 छ है बिचरा, 39 र 50, 9 र 10 मा। अनि हामीले के भन्नु पर्यो त, रिप्लेस एज इक्वल्स टु 39 इफ एज इक्वल्स टु डट। अब एन्ड भन्ने लाउनु पर्यो यहाँ, एन्ड आइडी इक्वल्स टु 9। दुईटा कन्डिसन चाहियो कि, एउटा चाहिँ 9th हाउस होल्ड भन्ने पनि चाहियो तपाईँलाई, अब अर्को एज डट भएको भन्ने पनि चाहियो। सो तपाईँले यो इन्टर गर्नुभयो भने इनभ्यालिड सिन्ट्याक्स भन्नु होइन यसले त, पछाडि दुईटा इक्वल टु चाहियो है। सरी, मैले आफैले भनेको, आफैले दुईटा इक्वल टु राख्न बिर्सेछ। सो यहाँ पनि आइडी इक्वल्स टु 9 भन्ने चाहियो। अब मैले इन्टर गरेँ भने के हुन्छ त, यसले के काम गर्छ त, एजमा डट भएको र हाउस होल्डको रोल नम्बर चाहिँ 9 भएकोमा यसले रिप्लेस गर्यो। अब तपाईँ डाटा ब्राउजर 9मा चाहिँ गयो कि गएन, 9मा आइसक्यो। 9मा चाहिँ अघि मैले डट राखेको थिएँ, अब 39 आइसक्यो। अब 10 को चाहिँ 50 फिल गर्नु पर्यो, यही कपी गर्दा हुन्छ। यो चाहिँ अब के गर्नु पर्यो त, 10मा यो चाहिँ 50 राख, तर कतिखेर राख त भन्दा यदि एज चाहिँ आइडी 10 भएको र आइडी चाहिँ 10 छ भने। अब यो गर्नुभयो भने त्यो काम पनि यसले गरिसक्यो, बुझ्नुभयो होइन। सो थ्याङ्क यू सर। दुईटा होइन, जतिवटा कन्डिसनमा पनि काम गर्न मिल्छ, तर खालि चाहिँ कसरी कनेक्ट गर्ने, एन्डले जोड्नुपर्छ एउटा भन्दा बढी कन्डिसन भयो भने। थ्याङ्क यू सो मच सर। हजुर सोध्नु न। यो हामीले यहाँ रिप्लेस गरेको कुराहरू त्यो हाम्रो जो मेन जहाँबाट इम्पोर्ट गरेको हुन्छ नि, जस्तै एक्सेल त्यहाँ अनि चेन्ज अरू हुँदैन, त्यहाँ चेन्ज हुँदैन। यो स्टाटाको यो तपाईँले ऱ्याम भन्नुहुन्छ नि होइन, ऱ्याम फाइलमा मात्रै चेन्ज हुने हो। यो सेभ नगरेसम्म यहीँ रहिरहेको छ, तर तपाईँले यहाँ सेभ बटनमा क्लिक गरिदिनु भयो भने त्यही फाइलमा सेभ हुन्छ। फेरि त्यहाँ पनि चेन्ज हुन्छ होला नि सर, हुँदैन? त्यही त, तपाईँले सेभ गर्नु भएन भने चेन्ज हुँदैन, सेभ गर्नुभयो भने मात्रै चेन्ज हुन्छ। ओके, थ्याङ्क यू सर।
ल अब हामीहरू एउटा अर्को चिज सिक्छौँ। त्यो अर्को चिज चाहिँ के भने अब यो काम लाग्ने चिज हो। त्यो कहिलेकाहीँ हामीले डेटा इन्ट्री गर्दाखेरि हामीले कतिपयको त थाहै नपाइकन यो सकिन्छ अन्सर। सो कहिलेकाहीँ चाहिँ डेटा इन्ट्री गर्दाखेरि हामीले नम्बर इन्ट्री गर्नुपर्ने ठाउँमा अरू कुनै क्यारेक्टर इन्ट्री गर्छौँ, जसले गर्दाखेरि त्यो भेरिएबल चाहिँ न्युमेरिक भेरिएबल नभएर यसले दुईटा भन्छ के। जस्तो म तपाईँलाई सिकाउँछु कुन कुन भेरिएबल न्युमेरिक हो, नम्बरमा छ, कुन छैन भनेर। यो DESCRIBE भनेर टाइप गर्नुभयो भने यसले सबै भेरिएबलहरूको नेचर कस्तो कस्तो छ भन्ने देखाउँछ। सो डिस्क्राइब भन्ने के त भेरिएबलहरूको कस्तो जाति हो त्यो डिस्क्राइब गर भनेर यसलाई हामीले भनेको। सो डिस्क्राइब लेखेर इन्टर गर्नुभयो भने यसले चाहिँ सबै लिस्ट देखाउँछ भेरिएबलको, हैन। अब यो भेरिएबलको लिस्टमा बाँकी केही पनि हामीले बुझ्नु परेन। खालि के बुझ्नु पर्यो त भन्दा कुन कुन भेरिएबल चाहिँ हिसाब गर्न मिल्ने हो, कुन चाहिँ नमिल्ने हो, त्यति मात्रै हामीलाई चाहिने हो। जस्तो यो STR लेखेको चाहिँ कुन हो त? STR भनेको चाहिँ त्यहाँ वर्डहरू छ, सेन्टेन्सहरू छ, वर्ड छ, लेटर छ, यसमा मैले हिसाब गर्न सक्दिनँ भनेको। सो STR हाम्रो एड्रेस भनेको त के हो त? ठाउँको नाम हो। ठाउँको नाममा त हिसाब गर्न मिल्ने कुरो भएन, त्यही भएर यो STR भनेर लगाएको छ, यसमा नम्बर छैन भनेको। अरू सबै बाइट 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 भएपछि यो सबै नम्बर हो। इन्टिजर भनेको पनि नम्बर हो। अब यहाँ STR भन्ने आयो एउटा, यो चाहिँ नम्बर होइन भनेर यसले भन्यो। अब हामीले डेटा विश्लेषण गर्नुभन्दा अगाडि के हेर्न पर्छ भने यदि हामीले कुनै हिसाब गर्ने हो भने त्यो भेरिएबल यो स्ट्रिङमा हुनु हुँदैन। स्ट्रिङ भेरिएबलमा हिसाब गर्दैन, स्ट्रिङमा हुनु हुँदैन। जस्तो यहाँ कुन कुन बिग्रिया रहेछ त भन्दा एउटा चाहिँ यो फर्टिलाइजर व्हिट भनेको गहुँमा युज गरेको फर्टिलाइजर कति, त्यो चाहिँ अङ्कमा हुनुपर्ने अङ्कमा रहन्छ, हैन। त्यस्तै गरेर अर्को चाहिँ यो STR कता कता छ भन्दा यो CR डिफरेन्शियल, यो पनि अङ्कमा हुनुपर्ने अङ्कमा रहन्छ। अर्को चाहिँ एड्रेस अङ्कमा रहन्छ। यो कहाँबाट पनि थाहा हुन्छ भने तपाईँले डेटा ब्राउज गर्नुभयो भने यो स्टाटाले रातो लगाएको हुन्छ। अब यो जुम चाहिँ हुन्छ कि हुँदैन पक्नुहोस् है, म जुम गरेर देखाउँछु। यो एउटा एड्रेसमा रातो ला रहेछ हैन, यसले एड्रेसको सबै भ्यालुहरू रातो ला छ। अनि एज रातो ला छैन, हाउस होल्ड साइज रातो ला छैन, यसमा रातो ला छैन। सो रातो लाएको जति चाहिँ यसले हिसाब गर्न नसक्ने भेरिएबल्सहरू। अब यतापट्टि गएर अर्को रातो कहाँ लगा छ त भन्दा यसमा लगा रहेछ। यो नम्बरै हुनुपर्ने तर रातो ला छ, हेर्नुहोस्, आमामा धेरै ठुलो भयो यो। सो यो लोन अमाउन्ट भनिदिनुहोस् त। यो लोन अमाउन्ट भन्ने जुन भेरिएबल छ त्यो लोन अमाउन्ट भनेको त पैसा हो, रकम हो। सो रकम चाहिँ रातो लगाइराखेको छ। रातो लाउनुको अर्थ के हो भने यहाँ चाहिँ तपाईँले नम्बर इन्ट्री गर्नुपर्ने, नम्बर इन्ट्री गर्नु भएन, अरू कुनै चिज एन्ट्री गरिदिनु भयो, त्यही भएर म यसमा न्युमेरिकल हिसाब गर्न सक्दिनँ भनेर यसले भन्यो। सो अब अरू कुनैमा रातो छ कि त्यो हेरौँ। यतापट्टि गएर अरू कुनैमा रातो ला छ कि छैन, यसमा रातो लगाएको छ। सो यो फर्टिलाइजर व्हिट भन्नेमा रातो लगाएको छ। सो यो पनि के हो त? कति केजी फर्टिलाइजर युज गर्यो भन्ने होला, यसमा पनि रातो लगायो यसले। अब यो रातो लगाउनुको अर्थ के हो भने हामीले डेटा इन्ट्री गर्दाखेरि मिस्टेक गरेका छौँ। अस्ति मैले एक्सेलमा भ्यालिडेसन लगाएको कारण पनि त्यही हो। एक्सेलमा भ्यालिडेसन लगाएको भए यो गल्ती हुन्थेन, तर एक्सेलमा भ्यालिडेसन नलगाएको कारणले यो गल्ती हुन गयो। अब गल्ती के भयो म तपाईँलाई देखाउँछु। गल्ती के भयो त भन्दा हामीहरूले चाहिँ यहाँ यो बिचमा कमा मात्रै टाइप गर्नुपर्ने, हामीले कमा र स्पेस टाइप गरिदिया रहेछौँ। कमा र स्पेस टाइप गरिएको रहेछ। कमा र स्पेस टाइप गरिएपछि यसले चाहिँ यो चाहिँ नाम जस्तो हो, अङ्क होइन भन्ने बुझ्यो। जस्तो यो हेरौँ न, यो चाहिँ यो 3 लाख टाइप गर्नुपर्ने, हामीले 3 कमा फेरि स्पेस दाब्यौँ, फेरि 00 लेख्यौँ, कमा फेरि स्पेस दाब्यौँ। अनि यसले स्पेस दाबेपछि चाहिँ अङ्क भन्ने बुझ्दैन, यो बिग्रियो। अब जुन अङ्क हो त्यो चाहिँ यसले चाहिँ यसरी स्पेस नलाइकन लेख्छ, यी कमा नलाइकन। अरू पनि तल बिग्रिया छ। अब कुन कुन बिग्रिया रहेछ त? यो लोन एमाउन्ट भन्ने भेरिएबलको कुन कुन भ्यालु बिग्रिया रहेछ भन्ने कुरो कसरी थाहा पाउने त भन्दा यो चाहिँ सर्ट गर्ने, SORT सर्ट, यो पनि तपाईँले कापीमा टिपी राख्दा हुन्छ। यो नयाँ फङ्सन हो।
सर्टले चाहिँ के गर्छ त सानोदेखि ठुलो क्रममा मिलाएर राख्छ भेरिएबललाई। सर्टले सानोदेखि ठुलो क्रममा मिलाएर राख्छ। अब लोन एमाउन्टलाई हामीहरू सर्ट गरौँ। लोन एमाउन्ट भन्ने क्लिक, तपाईँले यो टाइप गर्दाखेरि बिग्रिन्छ होइन, क्लिक गरेर ल्याउनु होला भेरिएबल चाहिँ। सो यो सर्ट गर्यो। अब सर्ट गरेपछि यसले केही पनि देखाउँदैन स्क्रिनमा। अब यहाँ ब्राउजमा गएर हेर्नुपर्छ। ब्राउजमा चाहिँ लोन अमाउन्ट भन्ने हेरौँ। लोन एमाउन्ट, यी लोन एमाउन्ट भन्ने भेरिएबल यहाँनिर छ होइन। अब यो लोन एमाउन्टमा सुरुमा चाहिँ ब्ल्याङ्कवाला यसले राख्यो होइन, त्यसपछि यसले चाहिँ नम्बरहरू राख्यो। अनि यहाँ बिचमा चाहिँ यो जुन कमावाला भ्यालु छ नि, यो कमावाला भ्यालु यसले बुझिराखेको छैन। सो यसैले चाहिँ मेन बिगारेको, यो कमावाला भ्यालुजहरूले बिगारिराखेको छ। यो 5 लाखमा हामीले स्पेस दिइराखेका छौँ, यो स्पेसले बिगारिराखेको छ। यो स्पेसलाई चाहिँ फर्स्टमा फिक्स गर्नुपर्छ, अनि बल्ल यसले कुरो बुझ्छ। सो यसलाई कसरी फिक्स गर्ने भन्ने कुरा चाहिँ हामीहरूको बिस्तारै आउँछ। जो आजको लागि चाहिँ अहिले के बुझ्नु पर्यो भने डेटा इन्ट्री गरिसकेपछि फटाफट गरेर कुरो सिद्ध्याइहाल्नु हुँदैन। डेटाको नेचर बुझ्नुपर्छ। काहीँ गल्ती भएको छ कि न्युमेरिक डेटामा रातो लाग्नु हुँदैन। रातो लागेको छ भने काहीँ न काहीँ केही छुटेछ कि भन्ने अर्थ लाग्छ। त्यो छुटेको चिज चाहिँ पहिला फिक्स गर्नुपर्छ, अनि मात्रै हिसाब गर्नुतिर लाग्ने हो। सो यो गरिसकेपछि हामीहरू एउटा चाहिँ अब अहिले सर्ट गर्ने भनेर भन्यो। सर्ट भनेको सानोदेखि ठुलो क्रममा मिलाएर राख्ने हो। अब अर्को चाहिँ एउटा हामीहरू एउटा यो भेरिएबललाई लेबल गर्ने भन्ने सिक्छौँ। यो नयाँ चिज हो फेरि। यो चाहिँ तपाईँहरूले फेरि नोट गर्दा हुन्छ, नयाँ काम चाहिँ भेरिएबललाई लेबल गर्ने। सो भेरिएबललाई लेबल गर्ने भनेको चाहिँ अब लेबल भन्ने फङ्सन हो, लेबल भेरिएबल भन्ने फङ्सन होइन। अब यो काम चाहिँ के हो बुझ्नुपर्छ। काम लेबल भेरिएबलको काम चाहिँ के हो भने हामीहरूले यहाँ चाहिँ भेरिएबलको नाम एकदमै छोटो राख्छौँ। अब तपाईँले त यो मैले भेरिएबल राखेको यो चाहिँ के हो भन्ने बुझ्दै बुझ्नुहुन्न। जबसम्म मैले भन्दिनँ नि तबसम्म तपाईँले बुझ्नुहुन्न। अब मैले यहाँ के गर्छु त एउटा यो नबुझ्ने छोटो नाम राख्छु, यतापट्टि चाहिँ लामो नाम राखिदिन्छु ताकि तपाईँहरूले बुझ्नु सकियोस्। जस्तो यो आइडीलाई चाहिँ अब म अलिकति डेस्क्रिप्सन दिने खालको, भेरिएबलको नाम त आइडी नै हुन्छ तर त्यसको डेस्क्रिप्सन चाहिँ लेबलमा आउँछ। त्यो गर्नको लागि के गर्ने त लेबल भेरिएबल आइडी, आइडीलाई लेबल गर्ने। अब यहाँ चाहिँ इन्भर्टेड कमाभित्र आउँछ है। इन्भर्टेड कमाभित्र तपाईँले आइडीको फुल फर्म लेख्नु पर्यो। जति लामो लेखे पनि हुन्छ 240 क्यारेक्टरसम्म। सो यो चाहिँ हाउस होल्ड आइडी, हाउस होल्ड आइडी। अनि इन्भर्टेड कमा बन्द गर्नु पर्यो होइन। अब तपाईँले यहाँ के गर्नु भएको हो त भन्दा यो आइडी भन्ने भेरिएबलको पुरा रूप चाहिँ मलाई देखाइदिए, यतापट्टि मैले बुझ्दिनँ भनेर भन्नुभएको हो। यसको लागि लेबल लेख्ने, त्यसपछि भेरिएबल लेख्ने, त्यसपछि यो जुन भेरिएबलको नाम तपाईँले लेख्नुपर्ने हो डिटेलमा त्यो भेरिएबलको नाम, त्यसपछि इन्भर्टेड कमाभित्र तपाईँले राख्न चाहेको पुरा नाम लेख्ने। अब इन्टर गर्नुभयो भने अब यहाँ हेर्नुहोस् है, आइडी भन्ने भेरिएबलको नाम आयो, यता हाउस होल्ड आइडी भनेर पुरा आयो। अब त नयाँ मान्छेले पनि बुझ्छ नि त आइडी भनेको चाहिँ हाउस होल्ड आइडी हो भनेर। अब त्यो एजुकेसन भन्ने हेरौँ है त। अब एजुकेसनलाई लेबल गरौँ, LABEL लेबल। अब एजुकेसनको ई क्यापिटल छ है, मैले त्यो विचार गर्छु। एजुकेसनको ई क्यापिटल छ, अनि सरी लेबल भेरिएबल लेख्नुपर्ने, लेबल भेरिएबल एजुकेसनको ई क्यापिटल छ। अब यो इडियु भने त के हो नयाँ मान्छेले बुझ्दैन। त्यसो भए हुनाले म यसलाई फुल फर्ममा राखिदिन्छु। यो एजुकेसन भनेको घर मुलीको एजुकेसन हो। भनेको के त भन्दा एजुकेसन लेभल अफ हाउस होल्ड हेड एजुकेसन। यहाँ जति लामो लेख्दा पनि हुन्छ, यहाँ स्पेस केही पनि चाहिँदैन है। फेरि एउटा शब्द पनि चाहिँदैन, यहाँ त स्पेस पनि राख्न मिल्छ, जे पनि राख्न मिल्छ। भेरिएबलको नाममा मात्रै स्पेस राख्न नमिल्ने हो, एउटै शब्द चाहिने हो। लेबलमा चाहिँ जति लामो राख्दा पनि हुन्छ, 240 अङ्क, 240 क्यारेक्टरसम्म। एजुकेसन लेभल अफ हाउस होल्ड हेड। अब इन्भर्टेड कमा बन्द गर्नु पर्यो अनि इन्टर गर्नु पर्यो। अब आइसक्यो होइन। यहाँ चाहिँ एजुकेसन भन्ने भेरिएबल, एजुकेसन लेभल अफ हाउस होल्ड हेड। यो गर्नुको फाइदा के त भन्दा अब तपाईले पछि गएर तालिका बनाउनु भयो भने तालिकाको टुप्पामा यो चाहिँ एजुकेसनको चाहिँ पुरा फर्म आउँछ, इडियु भन्ने मात्रै आउँदैन।
जस्तो म अब एजुकेसनको तालिका बनाउँछु, तालिका बनाउनु मैले सिकाएको छैन तपाईँलाई। जस टिएबी भन्नेले चाहिँ तालिका बनाउँछ, टिएबी इडियु भनेको एजुकेसनको तालिका बनाऊ भनेर भन्यो भने अब यहाँ भेरिएबलको नाम चाहिँ सर्टकट आएन कि हामीले लेख्दाखेरि इडियु भनेर लेख्यौँ, तर भेरिएबलको नाम चाहिँ पुरा फुल फर्ममा आयो यहाँ। सो यो फाइदा चाहिँ हुन्छ कि रिजल्ट हेर्ने मान्छेले चाहिँ भेरिएबलको नाम सर्टकट देख्दैन, पुरै बुझ्छ। अब कहिलेकाहीँ हामी पनि बिर्सिन सक्छौँ यो भेरिएबल कुन चाहिँ भेरिएबलको सर्टकट यस्तो नाम राखेको रहेछ भन्ने। जस्तो अब यो प्रोडक्सन केजी भन्ने चाहिँ भेरिएबल कुन चाहिँ हो, अब यो चाहिँ किसानले गरेको टोटल उत्पादन हो हुन त, तर प्रोडक्सन केजी भनेको त नयाँ मान्छेले बुझ्दैन। त्यसो भए हुनाले म यसलाई के गर्छु त लेबल भेरिएबल गर्छु, लेबल भेरिएबल, लेबल भेरिएबल। अब कसलाई लेबल गर्ने त भन्दा प्रोडक्सन केजीमा क्लिक गर्ने, यो यहाँ आउँछ। अब यसको नयाँ डिस्क्रिप्सन राख्ने, यो चाहिँ कसको हो त भन्दा प्रोडक्सन अथवा एग्रिकल्चरल प्रोडक्सन भनौँ न, सबैको उत्पादन हो यो एग्री प्रोडक्सन अफ हाउसहोल्ड सबैको पुरैको प्रोडक्सन हो। र इन्टर गर्नुभयो भने के हुन्छ त यसले चाहिँ प्रोडक्सनलाई लेबल गर्यो, यसको पुरा नाम लेख्यो। सो यसरी हामीहरू भेरिएबललाई लेबल गर्न सक्छौँ। यो चाहिँ आजको एउटा फेरि नयाँ काम हो तपाईँहरूको लागि। सो त्यसपछि एक्सक्युज मी सर, हजुर जुन हजुरले डबल क्लिक गरेर यहाँ कमान्डमा ल्याउनु भन्नुभएको छ नि, हजुर यो यहाँ एकचोटि क्लिक गरेर अनि त्यसपछि यहाँ स्पेस दिँदाखेरि पनि यहाँ आउला सर आउँछ कमान्ड? आउँछ, त्यो त एउटा भन्दा बढी उपाय हुन्छन् हैन। क्लिक हजुर सर, प्रेस गर्दा नि आउँछ, यो तानेर फाल्दा पनि आउँछ होला। यो आउँदैन रहेछ, तानेर फाल्दा चाहिँ आउँछ है। ओके यसलाई ओके ट्र्याक सर, गरेर फाल्दा पनि आउँदो रहेछ है, हस् सर। जसरी ल्याउँदा पनि भयो। अब यसपछि हामीहरू नयाँ काममा जान्छौँ, अर्को नयाँ काममा। अब हामीहरूलाई के लाग्यो त भन्दा यो भेरिएबलहरूको मिन मिडियन सबै निकाल्नु पर्यो, मिन मिडियन स्ट्यान्डर्ड डेभिएसन सबै निकाल्नु पर्यो भने त्यतिखेर हामीहरू चाहिँ एकदम छोटो छ, यसमा यो काम गर्न एकदमै सजिलो छ हैन। तपाईहरुले आफ्नो कापीमा चाहिँ मिन मिडियनहरू अथवा स्ट्यान्डर्ड डेभिएसनहरू निकाल्नु पर्यो भने त्यसको लागि यो एसयुएम सम भन्ने चाहिन्छ भनेर टिपिराख्नुस्। सो एसयुएम समले के गर्छ त यसलाई यसको मिनिमम म्याक्सिमम मिन स्ट्यान्डर्ड डेभिएसन निकाल्ने काम गर्छ। अब तपाईलाई यो प्रोडक्सनको मिन निकाल्ने मन लाग्यो, प्रोडक्सनको स्ट्यान्डर्ड डेभिएसन निकाल्ने मन लाग्यो, यसलाई समराइज गर्ने मन लाग्यो भने के गर्नु पर्यो त सम लेख्नु पर्यो। अब माथिबाटै गरौँ न, सजिलो भेरिएबलबाट सम गर्नु पर्यो अनि एज लेखौँ भनेपछि यसले हाउसहोल्ड हेडको एजलाई सम गर्छ। सम गर्ने भनेको मिन निकाल्छ, स्ट्यान्डर्ड डेभिएसन निकाल्छ, मिनिमम म्याक्सिमम निकाल्छ। इन्टर गर्यो भने के हुन्छ त भन्दा यसले 5 वटा चिज देखायो यहाँ। यसमा 95 वटा अब्जर्भेसन छ, यसको मिन भ्यालु चाहिँ 49 हो, स्ट्यान्डर्ड डेभिएसन 10 हो, मिनिमम भ्यालु 26 हो र म्याक्सिमम भ्यालु 71 हो। सो अब दुईटा भेरिएबलको सँगै निकाल्ने मन लाग्यो भने के गर्नु पर्यो त सम लेख्ने अनि एउटा भेरिएबल लेख्ने, त्यसपछि अर्को भेरिएबल लेख्ने। सो अब अस्तिको क्लास जसले लिनु भएको छ मैले के भनेको छु भने जसको क्याटेगोरी मात्रै हुन्छ त्यसको मिन निकाल्न पाइँदैन। अब यहाँ यो जेन्डर भन्ने भेरिएबलको मिन निकाल्न पाइँदैन किनकि यहाँ मेल फिमेल मात्रै छ, यो अङ्कमा नाप्या छैन। मिन निकाल्ने भनेको चाहिँ जुन अङ्कमा नाप्या छ त्यसको मात्रै मिन निकाल्ने हो। अब अङ्कमा नाप्या कुन छ त हेरौँ त भन्दा एजुकेसन पनि अङ्कमा नापिएको छैन, अकुपेसन पनि छैन, रिलिजन झन् हुने कुरै भएन, कास्ट पनि छैन। अब यो ल्यान्ड एरिया फुड क्रप भन्ने छ, यसको निकाल्न सक्छौँ। तर म अझै सजिलो भेरिएबलको निकाल्छु, लेबरको निकाल्छु, क्यापिटलको क्वान्टिटी कति युज भयो त्यसको निकाल्छु, त्यस्तै प्रोडक्सनको निकाल्छु। अब मैले कतिवटा भेरिएबलको चाहिँ समराइज गर्न खोजेँ भने एज, लेबर, क्यापिटल, प्रोडक्सन। सो 4 वटा भेरिएबलको बिचमा स्पेस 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 हुनुपर्छ। इन्ट्री गर्यो भने के गर्यो त यसले 4 वटै भेरिएबलको तालिका बनाइदियो। सो यसरी हामीहरू भेरिएबललाई अब यो प्रत्येक थेसिसमा रिसर्चमा यसरी समरी स्ट्याटिस्टिक्सहरू राख्ने गरिन्छ। यो समरी स्ट्याटिस्टिक्समा चाहिँ हामीहरू सिधै यहाँबाट सम गरेर निकाल्छौँ र यसलाई चाहिँ अब वर्डमा एक्सेलमा कसरी लाने त भन्दा यसलाई यहाँबाट कपी टेबल गर्ने, एक्सेलमा पेस्ट गरिदिने, सिधै जान्छ। वर्डमा चाहिँ जाँदैन सिधै हैन, यसलाई कपी गर्ने, कपी टेबल गर्ने अनि एक्सेलमा सिधै पेस्ट गर्ने। जस्तो म गरेर देखाउँछु, कपी टेबल गरियो हैन। अब हामीसँग एउटा एक्सेल फाइल खुलेको हुनु पर्यो, एक्सेलमा लगेर पेस्ट गर्ने। एकछिन है, आज मेरो कम्प्युटर थोरै स्लो भएको छ किन हो।
सो एक्सेल फाइल खोल्नु पर्यो, एक्सेल फाइलमा लगेर चाहिँ यसलाई पेस्ट गर्नु पर्यो। अनि जस्तो यहाँ देखिया छ त्यस्तै पेस्ट हुन्छ। अनि एक्सेलबाट हामी वर्डमा ल्याउन सक्छौँ। सो डाइरेक्ट वर्डमा पेस्ट गर्यो भने चाहिँ बिग्रिन्छ। जस्तो म तपाईँलाई वर्डमा पेस्ट गर्दाखेरि कसरी बिग्रिन्छ देखाउँछु। त्यो भएर के गर्ने त, फर्स्टमा एक्सेलमा पेस्ट गर्ने, त्यसपछि वर्डमा पेस्ट गर्ने, पछि हामीहरू सिधै वर्डमा कसरी लाने भन्ने पनि सिक्छौँ। तर अहिलेको लागि चाहिँ तपाईँले यसलाई लगेर एक्सेलमा पेस्ट गर्नुहोस्। एक्सेलमा चाहिँ ठ्याक्कै त्यही फर्म्याटमा आयो। यसरी हामीहरू समरी स्ट्याटिस्टिक्स निकालेर यसलाई चाहिँ सिधै समरी स्ट्याटिस्टिक्स निकालेर सिधै एक्सेलमा पेस्ट गर्न सक्छौँ र त्यसपछि त्यसलाई वर्डमा लान सक्छौँ, फर्म्याटिङ बोर्डर सोर्डर मिलाउन सक्छौँ। अब कुरो के रह्यो भने यसले त के निकाल्यो त, जम्मा मिन निकाल्यो, स्ट्यान्डर्ड डेभिएसन निकाल्यो, मिनिमम म्याक्सिमम निकाल्यो। अब हामीलाई के चाहियो त, अरू पनि चाहियो। अरू भनेको चाहिँ हामीलाई तपाईँले क्वार्टाइल भन्ने सुन्नुभएको होला, मिडियन भन्ने सुन्नुभएको होला, स्क्युनेस, कुर्टोसिस भन्ने यस्ता पनि निकालिन्छन्। अब त्यो निकाल्नलाई पनि के गरिन्छ त भन्दा सम गर्ने अनि एज भन्ने भेरिएबल गर्ने हैन। अनि पछाडि कमा गरेर डिटेल भनिदियो भने यसले सबै महाभारत निकालिदिन्छ। सम एज कमा डिटेल। अघि यो कमा डिटेल भन्ने राखेको थिएन, अब कमा डिटेल राखेपछि यसले सबै निकाल्छ। सो कमा डिटेल गर्यो भने अब हेर्नुहोस् यहाँ यसले के निकाल्छ, सबै यसले के निकाल्यो त भन्दा अब यहाँ जाउँ। अब्जर्भेसन चाहिँ 95 वटा छ, मिन 49 हो, स्ट्यान्डर्ड डेभिएसन 10 हो, भेरिएन्स 118 हो, स्क्युनेस 0.004 हो, कुर्टोसिस चाहिँ 2.32 हो। त्यस्तै गरेर पर्सेन्टाइल पनि निकाल्यो हैन। पर्सेन्टाइल निकाल्यो, फर्स्ट पर्सेन्टाइल निकाल्यो, फिफ्थ पर्सेन्टाइल निकाल्यो, 10th पर्सेन्टाइल निकाल्यो, 25th पर्सेन्टाइल निकाल्यो। अब तपाईँले स्ट्याटिस्टिक्स पढ्नु भएको छ भने 25th पर्सेन्टाइल भने के हो त, क्वार्टाइल हो, फर्स्ट क्वार्टाइल हो। अनि 50th पर्सेन्टाइल भनेको मिडियन हो। सो मिडियन भ्यालु चाहिँ 50 हो। त्यस्तै 75th पर्सेन्टाइल भनेको के हो त, थर्ड क्वार्टाइल हो। दोस्रो भनेको चाहिँ 50 हो हैन। यदि तपाईँले स्ट्याटिस्टिक्स पढ्नु भएको छ भने चाहिँ यो सर तपाईँले हेर्न सक्नुहुन्छ। पर्सेन्टाइलबाटै हामी मिडियन हेर्न सक्छौँ, पर्सेन्टाइलबाटै क्वार्टाइल हेर्न सक्छौँ। सो क्वार्टाइल भनेको चाहिँ के त, एउटा श्रेणीलाई 4वटा बराबर भागमा बाँड्ने अङ्कहरू हो। अनि मिडियन भनेको चाहिँ के हो त, 2टा बराबर भागमा बाँड्ने अङ्क हो। जस्तो 50ले चाहिँ के रहेछ त, 50 भन्दा कम उमेर भएको आधी रहेछ हाउस होल्ड, 50 भन्दा बढी उमेर भएको आधी रहेछ। मिडियनलाई त्यसरी बुझ्नुपर्छ। अथवा यो चाहिँ सेकेन्ड क्वार्टाइल पनि यही हो, 15th पर्सेन्टाइल तथा 50th पर्सेन्टाइल पनि यही हो। सो यसरी हामी कुनै भेरिएबलको मिन स्ट्यान्डर्ड डेभिएसन मात्रै जान्नु पर्यो भने चाहिँ सम गरेर त्यो भेरिएबल टाइप गर्छौँ र इन्टर गरिदिन्छौँ। त्यसले चाहिँ हामीलाई बेसिक मिनिमम म्याक्सिमम मिन स्ट्यान्डर्ड डेभिएसन निस्किन्छ। एउटाभन्दा बढी भेरिएबल चाहियो भने हामी एउटाभन्दा बढी भेरिएबल बिचमा स्पेस राखेर गर्छौँ। जस्तो यो हामीलाई एज र अर्को कुनै अब नम्बरमा भएको भेरिएबल हुनुपर्छ है, लोन एमाउन्ट भनौँ न, लोन एमाउन्ट। सो 2टा भेरिएबल चाहियो भने 2टा भेरिएबलको हामी निकाल्छौँ। अब यहाँ लोन एमाउन्टको किन सबै हरायो त भन्दा मैले अघि भनेको थिएँ नि, लोन एमाउन्ट भनेको हामीले गल्ती गरेका छौँ, त्यहाँ कमा राखिराखेका छौँ, रातो लगाइरहेछ स्टाटाले, त्यही भएर केही पनि निकाल्दैन। अब तपाईँले यो मात्रै निकाल्न खोज्नु न, सम अनि लोन एमाउन्ट मात्रै गर्न खोज्नु त स्टाटाले काम गरिदिँदैन। किन काम गरिदिँदैन त भन्दा तपाईँले स्टाटालाई त्यो नम्बरमा राख्नु नै भएको छैन। नम्बरमा नराखेपछि त उसले काम गर्दैन। हो के भन्यो त भन्दा अब्जर्भेसन 0 भनेर भन्यो। यो के कारणले 0 आइरहेछ भन्ने कारण थाहा भएन भने त तपाईँलाई तनाव हुन्छ। यहाँ भित्र डेटा छ, यहाँ 0 भन्छ, कसरी बन्यो। अब यो 0 किन भन्ने आयो त, मैले अघि भने नि हिसाब त्यस्तो भेरिएबलमा मात्रै गर्छ जुन अङ्कमा हुन्छ। यो लोन एमाउन्ट भन्ने यसले रातो लगाइराखेको छ। रातो लाउनुको अर्थ के हो त भन्दा यहाँ कुनै चिजहरू नम्बर छैनन्, टेक्स्टमा छन्। र त्यो टेक्स्टमा भएकोलाई यसले हिसाब गर्न सकेन, त्यही भएर यसको मिन पनि निकालेन, केही पनि निकालेन, म निकाल्नै सक्दिनँ भनेर यसले 0 अब्जर्भेसन भनेर राखिदियो। सो अर्को एउटा चाहिँ डेन्जर चिज चाहिँ के हो भने जुन क्याटेगोरीमा छ त्यसको मिन निकाल्नु हुँदैन। स्टाटाले निकाल्न त सक्छ तर निकाल्नु हुँदैन। जस्तो म जेन्डरको निकाल्छु हैन, अब जेन्डरको मिन निकाल्न पाइँदैन। मैले अस्तिदेखि भनिराखेको छु जेन्डर भनेको मेल फिमेल हो। मेल फिमेलको चाहिँ म यसलाई रिनेम गर्छु है त, रिनेम
यसको नाम चाहिँ जेन्डर राख्छु, GENDER। अब जेन्डर भनेको मेल फिमेल मात्रै छ, यसको चाहिँ मिन निकाल्न पाइँदैन यस्तो भेरिएबलमा। सपोज मिन निकालेर हेरौँ यसले के गर्दो रहेछ। जेन्डरको मिन निकाल्यो भने अब यसले निकाल्न त निकालिदिन्छ होइन, निकाल्न चाहिँ निकालिदिन्छ, तर यसको केही पनि अर्थ हुँदैन। जस्तो तपाईँले पुरुष महिलाको औसत चाहिँ 0.085 भन्यो भने के हुन्छ, पुरुष महिलाको औसत चाहिँ 0.085, केही पनि अर्थ लाग्दैन। सो यसरी जहाँ चाहिँ क्याटेगोरीहरू छन् अथवा जुन भेरिएबललाई अङ्कमा तपाईँले एक्सप्रेस गर्न सक्नुहुन्न, तपाईँको चाहिँ अब जेन्डर के हो भनेर मैले सोधेँ भने तपाईँले मेरो जेन्डर चाहिँ 1.2 हो भन्न सक्नुहुन्न, कि म पुरुष हो भन्नुहुन्छ कि महिला हो भन्नुहुन्छ, अङ्कमा व्यक्त गर्न सक्नुहुन्न। सो त्यस्तो भेरिएबलमा चाहिँ हामीहरूले औसत निकाल्न सक्दैनौँ, स्ट्यान्डर्ड डेभिएसन निकाल्न सक्दैनौँ। स्ट्याटाले निकाले पनि त्यसको काम हुँदैन। स्ट्याटाले चाहिँ किन निकाल्न सकेको छ त भन्दा अहिले किनकि हामीले के भनेको छ भने स्ट्याटालाई त मेल फिमेल टाइप गर्न मलाई अल्छी लाग्यो, मलाई चाहिँ मेलको ठाउँमा 0 राखिदिए फिमेलको ठाउँमा 1 राखिदिए टाइप गर्न सजिलो हुन्छ, मलाई हिसाब गर्न जोड्न काउन्ट गर्न सजिलो हुन्छ भनेर त्यसरी चाहिँ भनेको हुनाले यसले निकाल्न सकेको हो। तर यसको कुनै अर्थ छैन। त्यही भएर हामीले आफ्नो रिसर्चमा थेसिसमा कहिल्यै पनि क्याटेगोरीमा आउने भेरिएबलको मिन निकाल्नु हुँदैन, स्ट्यान्डर्ड डेभिएसनहरू कुनै निकाल्नु हुँदैन। सफ्टवेयरले निकाल्न सके पनि हामीले त्यो रिपोर्ट गर्नु हुँदैन। सो यो चाहिँ भयो हामीहरूको समराइज गर्ने। अघि मैले भने एउटाभन्दा बढी भेरिएबल चाहियो भने के गर्ने त, सम गर्ने, अनि एउटा भेरिएबल टाइप गर्ने, फेरि अर्को भेरिएबल टाइप गर्ने, अनि जस्तो इरिगेसन यो गरे भने यसले 3वटालाई समराइज गर्छ। अनि यसलाई वर्डमा लान के गर्ने त, अहिलेको लागि मैले सिकाएको सजिलो तरिका भनेको यति सेलेक्ट गर्ने, अनि कपी टेबल गर्ने, अनि एक्सेलमा पेस्ट गर्ने, जस्ताको तस्तै पेस्ट हुन्छ। त्यसपछि बोर्डर सोर्डर लाएर हामीहरूले वर्डमा लान सक्छौँ। सो यो चाहिँ हामीहरूले अबदेखि सधैँभरि युज गरिराख्छौँ। थेसिसमा एउटा इम्पोर्टेन्ट पार्ट पनि हुन्छ भेरिएबललाई समराइज गर्ने। यो चाहिँ काम लाग्ने एउटा फङ्सन हामीले नयाँ सिक्यौँ, सम भन्ने। अब एक्सक्युज मी सर। हजुर सर यो 3टा भेरिएबल जस्तो तपाईले सम गर्नुभयो नि, त्यस्तो 3टै सँगै डिटेल गर्न सकिन्छ? अब गरेर हेर्नु न तपाईँले के हुन्छ थाहा पाइहाल्नुहुन्छ। यो जस्तो मैले 3टा भेरिएबललाई पेस्ट गरेँ होइन, अनि डिटेल भनेर गरेँ। अब यसले के भन्छ, अब यसले 3टा अलग अलग गरेर देखाउँछ। अब के गर्यो त यसले, सुरुमा चाहिँ हाउस होल्ड हेडको एजलाई सबै गणना गर्यो, त्यसपछि अर्को भेरिएबलको गणना गर्यो, त्यसपछि अर्को भेरिएबलको। तपाईँले 3टा होइन जतिवटा भेरिएबल त्यहाँ लाए पनि यसले गणना चाहिँ गर्छ, तर अघिको जस्तो राम्रो टेबलमा चाहिँ राख्दैन। यसले अलग अलग धेरै निकाल्नु पर्ने भए भएर प्रत्येक भेरिएबलको छुट्टा छुट्टै निकालिदिन्छ। अब तालिका चाहिँ आफै बनाउनु पर्छ यस्तो बेलामा। अब सकियो भने त यसलाई तालिकामा लान सकिन्छ होइन, तपाईँले मैले सुरुमै नसिकाएको हो, त्यस्तो गर्न त मिल्छ। यो 3टैलाई चाहिँ तालिकामा फर्मेटिङ गर्दै भन्न मिल्छ, तर अहिलेको लागि चाहिँ के बुझिराख्नुहोस् त, यो डिटेल निकाल्नु पर्यो भने जतिवटा भेरिएबलको पनि डिटेल निकाल्न मिल्छ। अब कहिलेकाहीँ चाहिँ मिस्टेक के हुन्छ भने तपाईँले यो कमा राख्नु छुटाउनु सक्छ। सुरुमा यो तनाव हुन्छ, कमा राख्नु भएन भने उसले के बुझ्छ त भन्दा ऊ भेरिएबल डिटेल नट फाउन्ड भनौँ। र त्यस्तो बेलामा चाहिँ हामी यहाँ डिटेलको अगाडि भेरिएबलको अगाडि कमा रहन्छ भन्ने बुझ्नुपर्छ आफै। डिटेल नट फाउन्ड भनौँ भने डिटेलको अगाडि कमा चाहिन्छ भन्ने प्रष्ट बुझ्नु पर्यो। अब तपाईँले स्पेस राख्नु भएन भने पनि भेरिएबल नट फाउन्ड भन्छ। जस्तो स्पेस राख्नु भएन, भेरिएबल नट फाउन्ड भनौँ। सो भेरिएबल नट फाउन्ड भन्यो भने कि त स्पेलिङ मिस्टेक छ, कि त तपाईँले टाइप गर्दाखेरि स्पेस कमाहरू दिनुभएको छैन भनेर बुझ्नुपर्छ। यहाँ स्पेस दिएपछि यसले क्यालकुलेट गर्छ। सो यो चाहिँ हामीहरूले अर्को एउटा काम सिक्यौँ। त्यसपछि हामीहरू एक्सक्युज मी सर। हजुर हजुर हजुरको त टेबल दिइरहेको छ क्लियर, हाम्रो टेबल किन दिइरहेको छैन सर मेरोमा? कुनमा यस्तो हजुरको जस्तो टेबल आइरहेको छैन सर। यस्तै यो क्यालकुलेसन गर्दाखेरि मिन मिडियन यो स्ट्यान्डर्ड डेभिएसन तपाईँले चाहिँ त्यहाँ भित्र यता प्रिफरेन्समा गएर केही चलाउनु भयो हो? केही चलाएको छैन सर, त्यो ओपन गरेर अनि हजुरको जस्तै लेखिरहेको होइन। यहाँ यो त्यसको कलर सलर चेन्ज गर्नुभयो होला होइन, नत्र त त्यस्तो हुँदैन। हजुरको जस्तै टेबल देखाइरहेको छैन, अर्कै देखाइरहेको छ। त्यो तपाईँले 14 नै गरेको हो भने चाहिँ देखाउँछ। ल म भोलि तपाईँको हेरेर भनिदिउँला, मलाई फोटो खिचेर पठाउनु न त्यसको स्क्रिनसट। त्यस्तो नत्र। हस् सर, थ्याङ्क यू। हजुर सर, थ्याङ्क यू। अब हामी एउटा अर्को काम लाग्ने कुरो सिक्छौँ।
त्यो काम लाग्ने कुरो के हो भने अब हामीहरूले भेरिएबलहरू जोडेर नयाँ भेरिएबल बनाउनु पर्यो अथवा भेरिएबललाई चेन्ज गर्नु पर्यो। अब मिलियनमा भएको भेरिएबललाई चाहिँ हामीले बिलियनमा लानु पर्यो भने कसरी लाने त? अब यहाँ त्यस्तो भेरिएबलहरू धेरै त छैनन् हैन, तर म एक दुईटा एक्जाम्पल जुन छन् त्यो चाहिँ सिकाउँछु तपाईहरुलाई। अब यहाँ चाहिँ एउटा त्यस्तो लान मिल्ने भनेको यो प्रोडक्सन चाहिँ केजीमा छ हैन। अब यो प्रोडक्सन केजीमा छ, यसलाई हामीले नयाँ भेरिएबल बनाएर यसलाई चाहिँ क्विन्टलमा लानु पर्यो। सो उत्पादन चाहिँ अहिले केजीमा छ हैन, उत्पादन केजीमा छ। अघि मैले देखाए डेटा केजीमा छ, त्यो उत्पादन केजीमा भएको उत्पादनलाई चाहिँ हामीले क्विन्टलमा लानु पर्यो। अब कसरी चेन्ज गर्ने त? सो केजीमा भएको उत्पादनलाई क्विन्टलमा लानु पर्यो। त्यस्तो बेलामा हामीहरू नयाँ भेरिएबल जेनेरेट गर्छौं। अब एउटा केजीमा भएको भेरिएबल, एउटा चाहिँ क्विन्टलमा भएको भेरिएबल। सो त्यसरी नयाँ भेरिएबल जेनेरेट गर्नको लागि GEN भन्ने सुरु हुन्छ, GEN भन्ने फंक्सन हुन्छ अघि, GEN इक्वल्स टु गर्ने। अब GEN इक्वल्स टु गर्ने अनि सरी इक्वल्स टु हैन, GEN गर्ने अनि चाहिँ नयाँ भेरिएबलको नाम तपाईले जस्तो के राख्न खोज्नुभयो त? अब नयाँ भेरिएबलको नाम भनेको प्रोडक्सन इन क्विन्टल। अब यो स्पेस दिन पाइँदैन भनेको छु मैले भेरिएबलको नाममा, अथवा अन्डरस्कोर दिन पाइन्छ, स्पेस दिन पाइँदैन। अब यसलाई पढ्न अलि गाह्रो हुन्छ, यहाँ अन्डरस्कोर दिए हुन्छ प्रोडक्सन इन क्विन्टल। र हामीले के गरिरहेछौँ त? नयाँ भेरिएबल बनाइरहेछौँ, पुरानो भेरिएबल चाहिँ केजीमा छ त्यसलाई क्विन्टलमा लगिरहेछौँ। क्विन्टललाई केजीमा लानलाई कतिले भाग गर्नुपर्छ त? 100 ले भाग गर्नुपर्छ कि 1000 ले भाग गर्नुपर्छ? मेट्रिक टनलाई चाहिँ 1000 ले भाग गर्ने, सरी मेट्रिक टनमा लान 1000 ले भाग गर्ने हो, क्विन्टलमा लान 100 ले भाग गर्ने होला। अब के गर्नु पर्यो त? नयाँ भेरिएबल कसरी बनाउनु पर्यो त भन्दा यो पुरानो भेरिएबललाई 100 ले भाग गरेर बनाउनु पर्यो। हामीले यहाँ सिम्पली के भन्यौ त त्यो मेसिनलाई भने मलाई चाहिँ नयाँ भेरिएबल चाहियो क्विन्टलमा मापन गरिएको, यो क्विन्टलको स्पेलिङ गल्ती छ सरी, प्रोडक्सन इन क्विन्टल भन्ने नयाँ भेरिएबल चाहियो। त्यो कसरी बनाउने त भन्दा इक्वल्स टु पुरानो भेरिएबलको भ्यालुलाई 100 ले भाग गरेर बनाउने। सो सुरुमा चाहिँ GEN भन्ने, जेन भनेको जेनेरेट गर्ने हो, जेनेरेट गर्ने भने नयाँ सिर्जना गर्ने। सो मेरो लागि चाहिँ नयाँ भेरिएबल सिर्जना गर्दै नयाँ भेरिएबलको नाम चाहिँ प्रोडक्सन इन क्विन्टल भनेर राख। त्यो कसरी बना त भन्दा इक्वल्स टु प्रोडक्सन केजी, केजीमा भएको उत्पादनलाई 100 ले भाग गरेर बना। सो इन्टर गर्ने बित्तिकै उसले चाहिँ बनायो, तर एउटा चाहिँ मिसिङ भ्यालु रहेछ। अब हामी यो आयो कि आएन भनेर यहाँ लिस्ट गर्न सक्छौं अथवा यहाँ ब्राउजबाट हेर्न सक्छौं। यसले 100 ले भाग गरेन हेरौँ है त। लिस्ट कसलाई लिस्ट गर्नु पर्यो त भने एउटा प्रोडक्सन केजीलाई लिस्ट गर्नु पर्यो, अर्को चाहिँ प्रोडक्सन इन क्विन्टललाई लिस्ट गर्नु पर्यो। अब 100 ले भाग गरेछ कि छैन त भन्दा छ। 1900 लाई 100 ले भाग गरेर 19 ल्याएको छ नयाँ भेरिएबल, 4250 लाई 100 ले भाग गरेर 42.5 ल्याएको छ। सो यसरी अब डेटामा दुईटा भेरिएबल भए, एउटा हाम्रो प्रोडक्सन केजीमा, अर्को भेरिएबल चाहिँ क्विन्टलमा भएको भेरिएबल। सो यसरी हामीहरू नयाँ भेरिएबल जेनेरेट गर्न सक्छौं। यो नयाँ भेरिएबल कतिखेर काम लाग्छ त यो भन्दा हामीले विभिन्न डेटा ट्रान्सफर्महरू गर्नुपर्ने हुन्छ। जस्तो हामीले चाहिँ 2-4 वटा ठाउँको उत्पादन जोडेर एउटा भ्यालु निकाल्नु पर्ने हुन सक्छ। अनि त्यस्तै गरेर अब बिलियनलाई मिलियनमा लाने हुन सक्छ, हेक्टरलाई कट्ठामा लाने हुन सक्छ। यस्तो ट्रान्सफर्मेसन गर्दाखेरि यो जेनेरेट भन्ने चीज काम लाग्छ। एकैछिन है, मेरो कम्प्युटरमा प्रब्लम आयो किन हो।
यहाँ मैले धेरैवटा एप खोलेर राखेको रहेछु त्यो भएर प्रब्लम देखाएको छ अहिले बन्द गर्छु यसलाई यो एक्सेल पनि बन्द गर्छु ल अब चाहिँ म मेरो फेरि अब 81 बिचमा बन्द भयो हैन अब म स्ट्याटामा फेरि मैले डेटा अपलोड गर्नुपर्ने छ युज ओपन गर्ने सिधै अघिको डेटा फाइल ल्याउने हो अरु केही पनि गर्नु परेन रेडीमेड छ सो यसमा चाहिँ अब हामीहरुले जेनेरेट भन्ने चीज गरिराखेका थियौं जेनेरेट भनेको नयाँ भेरिएबल जेनेरेट गर्ने सो अब नयाँ भेरिएबल जेनेरेट गर्दाखेरि मैले अघि नै भने कहिलेकाहीँ चाहिँ हामीहरुले अब पछि बढी काम गर्दाखेरि चाहिँ जस्तो तपाईले म्याथ पढ्दा स्ट्याट पढ्दाखेरि लग भन्ने सुन्नुभयो होला लग 11 क्लासमा पढ्नुपर्छ इकोनोमिक्समा अरुतिर हैन कहिलेकाहीँ लग लाइन छ कहिलेकाहीँ चाहिँ भेरिएबललाई अब हामीहरु जस्तो भेरिएबल चाहिँ सेन्टिमिटरमा छ त्यसलाई चाहिँ मिटरमा लान सक्छौं कहिलेकाहीँ किलोमिटरलाई मिटरमा लान सक्छौं इभन कहिलेकाहीँ चाहिँ के हुन सक्छ त भने एकदम ठूलो भ्यालुजहरु आउन थाल्यो भने त्यसलाई चाहिँ जस्तो बैंकको डेटासँग काम गर्नु पर्यो जीडीपी सँग मनी सप्लाई सँग काम गर्नु पर्यो भने त्यसको डेटाको चाहिँ हामीहरु युनिट फरक पार्न सक्छौं 1000 मा भएकोलाई मिलियनमा बिलियनमा लान सक्छौं त्यतिखेर यो जेनेरेट भन्नेले काम गर्छ सो अरु थुप्रो ठाउँमा पनि जेनेरेट काम हुन्छ जेनेरेट चाहिँ एकदम पावरफुल चीज हो अब जस्तो म यहाँ तपाईलाई एउटा उदाहरण देखाउँ अब हामीले के गर्नु पर्यो त भन्दा हामीहरुले सपोज जेनेरेटले कसरी काम गर्छ त अलि लजिकल रूपमा हेरौं जेनेरेटको माध्यमबाट हामीहरु यो जस्तो एज अफ द हाउसहोल्ड छ नि यसलाई दुई भागमा बाँड्न सक्छौं जेनेरेटबाट 50 भन्दा कम वर्ष भएको र 50 भन्दा बढी वर्ष भएको भनेर दुईटा भागमा बाँड्न सक्छौं त्यो काम चाहिँ हामी गर्न सक्छौं अब यो धेरै गरे भने चाहिँ कन्फ्युजन होला सरी मैले त्यो गरिन म अर्को दिन सिकाउँछु आजलाई चाहिँ तपाईले जेनेरेट भनेर कमान्ड दिन सुरु गर्ने त्यसपछि कुनै भेरिएबललाई ट्रान्सफर्म गरेर जस्तो दुईटा जोडेर म देखाउँछु है तपाईलाई यहाँ एउटा जोडेर देखाउँछु दुईटा भेरिएबल जोडेर एउटा कसरी निकाल्ने त जस्तो यहाँ जोड्न मिल्ने भेरिएबल चाहिँ यहाँ खासै छैन छन चाहिँ सपोज एउटा हाइपोथेटिकल चाहिँ यहाँ मिसिङ भ्यालु भएको हुनाले अलिकति गडबड हुन्छ म अर्को दिन सिकाउँछु यस्तो डट डट भएको बेला चाहिँ जोड्न अलिकति फरक चीज चाहिन्छ जस्तो लेबर र क्यापिटल जोडौं भनौं न अहिलेलाई सजिलो लेबर र क्यापिटल जोडेर हामी कुनै नयाँ भेरिएबल बनाउने जस्तो जेनेरेट न्यू भेरिएबल इक्वल्स टु के गर्नु पर्यो त हामी लेबर र क्यापिटललाई जोड्न गइराछौं लेबरको स्पेलिङ चाहिँ LABOR लेबर छ क्यापिटलको स्पेलिङ चाहिँ CAPITAL छ अब लेबर प्लस क्यापिटल गर्नु पर्यो सो यसले के भनिराखेको छ त भन्दा मलाई लेबर र क्यापिटल जोडेर नयाँ भेरिएबल बनाइदे भनेर भनिराखेको छ सो अब यो इन्टर गर्यो भने चाहिँ के हुन्छ त यसले लेबर र क्यापिटललाई जोडेर नयाँ भेरिएबल बनाइसक्यो सो त्यो नयाँ भेरिएबलमा जोड्यो कि जोडेन भनेर डेटा ब्राउज गरेर तपाईले हेर्न सक्नुहुन्छ जस्तो लेबर र क्यापिटल लेबर 9 छ क्यापिटल 11700 छ जोडेर 11709 बनाइसक्यो सो यसरी हामी विभिन्न तरिकाले नयाँ भेरिएबलहरु बनाउन सक्छौं यो एउटा हामीले आज पढेको नयाँ फंक्सन हो नयाँ काम हो सो त्यसपछि अब अहिलेको लागि चाहिँ म एउटा लास्ट चाहिँ अब 1-2 मिनेटमा भोलि हामीहरु यसलाई अलिकति अलि एडभान्स तरिकाले बनाउन सिक्छौं तालिका कसरी बनाउने भन्ने छोटो सिकाउँछु तालिका बनाउने एकदम सजिलो केही सिकाउनै पर्दैन हैन सजिलो छ खाली TAB ट्याब भनेर लेख्ने भेरिएबलको नाम लेख्ने बित्तिकै तालिका बन्छ तर त्यसमा एउटा एक्स्ट्रा चीज के गर्न पर्छ त भन्दा जस्तो अब हामीले जेन्डरको तालिका बनाउनु पर्यो जेन्डरको तालिका बनाउनु पर्यो भने ट्याब लेख्ने अनि भेरिएबलको नाम लेख्ने अनि इन्टर गर्दिने यसले तालिका बनाउँछ तर यसमा अघि हामीले मिस्टेक सच्याए थियौं मैले डेटा सेभ गर्न पाइन अनि यहाँ मिस्टेक फेरि रिपिट भइराछ यो रिप्लेस गर्न पर्ने भयो अघि हामीले गरेका थियौं नि रिप्लेस यो इक्वल्स टु 1 इफ इक्वल्स टु 3 सो 3 लाई चाहिँ हामीले रिप्लेस गर्यौं
अनि त्यसपछि ट्याबुलेट गर्नु पर्यो। ट्याबुलेट चाहिँ यो गर्ने हो भने अब यसले तालिका त बनाइदिइहाल्यो। सो तालिका बनाउन केही पनि गाह्रो छैन। अब एउटा भेरिएबलको मात्रै तालिका बनाउनलाई टिएबी लेखेर भेरिएबल मात्रै टाइप गर्ने बित्तिकै बनिहाल्यो। त्यसै गरेर टिएबी गरेर कास्ट गर्ने बित्तिकै बनिहाल्यो। सो अस्ति मैले भनेको रिभ्यू गरेको चिज, त्यही भएर मैले 3 दिनसम्म स्ट्यान्डर्ड नपढाएको किन हो भने अब यहाँ टेबल कसको बनाउने त, कस्तो नेचरको भेरिएबलको टेबल बनाउने त्यो महत्त्वपूर्ण हुन्छ कि। जस्तो तपाईँले यो ट्याब अनि एज गर्नुभयो भने अथवा हाउस होल्ड साइज गर्नुभयो भने त्यसले सेन्स खासै दिँदैन, किनकि अहिले पो डेटा साइज सानो छ र टेबल सानो बन्यो होइन। अनि डेटा साइजमा तपाईँको 500वटा अब्जर्भेसन छ भने त यो 500वटा रो भएको टेबल बन्छ, अनि त्यो मिनिङफुल हुँदैन खासै। त्यसो भए हुनाले कस्तो बेलामा टेबल बढी इम्पोर्टेन्ट हुन्छ भन्ने महत्त्वपूर्ण हुन्छ। हाम्रो जस्तो बेलामा जुन ठाउँमा क्याटेगोरी आउँछ, क्याटेगोरीको बेला टेबल, फ्रिक्वेन्सी टेबलहरू अनि बार डायग्रामहरू उपयुक्त हुन्छ। सो अस्ति हामीले के भनेको थियौँ भने बार डायग्राम, फ्रिक्वेन्सी टेबलहरू चाहिँ नोमिनल भेरिएबलको लागि बढी उपयुक्त हुन्छन्, जहाँ चाहिँ अङ्कमा आन्सर आउँदैन, क्याटेगोरीमा मात्रै आउँछ, मेल फिमेल भनेर आन्सर आउँछ। सो हाउस होल्ड साइजको टेबल धेरै राम्रो हुने भएन, किनकि यो धेरै ठुलो हुने भयो। अब टेबल कसको राम्रो त भन्दा जसको क्याटेगोरी आउँछ। जस्तो अब कास्टको चाहिँ टेबल बनाउँदाखेरि 2-3वटा क्याटेगोरी हुन्छ, राम्रो देखिन्छ। यो 1 कास्टलाई भोलि हामी गएर सिक्छौँ, 1 को ठाउँमा ब्राह्मण कसरी ल्याउने, 2 को ठाउँमा क्षेत्री कसरी ल्याउने भन्ने सिक्छौँ, सजिलो छ त्यो। आजको लागि चाहिँ खालि टेबल कसरी बनाउने भन्ने मात्रै भयो। टेबल बनाउनलाई टिएबी ट्याब गर्ने अनि भेरिएबलको नाम टाइप गर्ने। अब दुईटा भेरिएबलको टेबल चाहिँ सँगसँगै बनाउनु पर्यो भने के गर्ने त भन्दा दुईटा भेरिएबलको नाम टाइप गर्ने हो। जस्तो मैले चाहिँ एजुकेसन र अकुपेसनको टेबल बनाउनु पर्यो भने ट्याबको पछाडि दुईटा भेरिएबलको नाम टाइप गर्ने। यसले एउटा भेरिएबललाई चाहिँ यतापट्टि राख्छ यो कोलनतिर, अर्को भेरिएबललाई रोतिर राख्छ र यसले चाहिँ 2 वे टेबल बनाउँछ। यो 2 वे टेबलको व्याख्या कसरी गरिन्छ त, जस्तो यो 23 भन्ने के हो त, अब भोलि अझै प्रष्ट हुन्छ यसको व्याख्या गर्न। 23 भनेको तपाईँलाई त यो 1 भन्ने के हो थाहा छैन, तर मलाई थाहा छ, म चाहिँ अहिले व्याख्या गर्छु। भोलि चाहिँ यो 1 को ठाउँमा हाम्रो प्राइमरी एजुकेसन भन्ने नै आउँछ। सो यो 23 भन्ने के हो त भन्दा यो प्राइमरी एजुकेसन भएको र कृषि पेसा मात्रै अवलम्बन गरेको हाउस होल्ड्सहरू 23 जना रहेछन्। यो दुईतिरबाट अर्थ लाउनुपर्छ। कम्प्लेक्स टेबलको चाहिँ सिम्पल टेबलको माथि के भयो त सिधै अर्थ लाग्यो। ब्राह्मण चाहिँ 33 अथवा ब्राह्मण हाउस होल्ड हेड भएको 33, क्षेत्रीय हाउस होल्ड हेड भएको 47, त्यस्तै गरेर अर्को कुनै जातिको हाउस होल्ड भएको 11, यसरी लाउनु पाइयो भने यो चाहिँ 2 वे टेबलमा चाहिँ दुईटै भेरिएबलबाट अर्थ लाउनु पर्यो। जस्तो यो 1 को अर्थ के हुन्छ त भन्दा यो 3 त गल्तीले आछ, मैले फेरि सच्याउनु पर्ने छ। यो 2 को अर्थ के त भन्दा 2 को अर्थ के, यता पनि 2 छ, यता पनि 1 छ, यता 1 छ, यता 2 छ। 2 भनेको चाहिँ यो सेकेन्डरी एजुकेसन हो। सो सेकेन्डरी एजुकेसन भएको र कृषि सायद अरू पेसा पनि अँगालेको हाउस होल्ड्सहरू दुईवटा। सो आजलाई हामीले टेबल कसरी बनाउने भन्ने मात्रै सिक्छौँ र भोलि चाहिँ हामी के गर्छौँ त भन्दा यो कास्टलाई चाहिँ हामी ब्राह्मण, क्षेत्री सबै रेडिमेड रूपमा आउने बनाइदिन्छौँ। एक लाइन थप सिक्यो भने यहाँ रेडिमेड रूपमा कास्टको नाम आउँछ। यतापट्टि पनि के आउँछ त अकुपेसन, एग्रिकल्चर, इन्डस्ट्री, एग्रिकल्चर एन्ड अदर्स भन्ने यस्तो नाम आउँछ। त्यसपछि रेडिमेड आउँछ। सो आजको लागि चाहिँ तपाईँले घरमा त्यो टेबल कसरी बनाउने भन्ने प्र्याक्टिस गर्नु होला। अब टेबल बनाउँदाखेरि एउटा मात्रै भेरिएबल भयो भने टिएबी लेखेर एउटा भेरिएबल टाइप गरे भइहाल्यो। दुईटा भेरिएबलको बनाउने हो भने चाहिँ ट्याबको पछाडि एउटा भेरिएबल स्पेस अर्को भेरिएबल। सो भोलिको क्लासमा चाहिँ यो टेबललाई अलिकता राम्रो फर्म्याटमा कसरी निकाल्ने अनि टेबलभित्रको नामहरू कसरी निकाल्ने। जस्तो यहाँ पर्सेन्टेज आएन नि त, खालि टेबलको भ्यालु मात्रै आयो। यहाँभित्र पर्सेन्टेजहरू कसरी निकाल्ने, रोको पर्सेन्ट कसरी निकाल्ने, कोलनको पर्सेन्ट कसरी निकाल्ने, र यो टेबललाई रेडिमेड रूपमा कसरी चाहिँ जेनेरेट गर्ने भन्ने सिक्छौँ। सो यो आजको चिजहरू घरमा प्र्याक्टिस गर्नु होला। हामीहरूले आज मेन दुईटा चिज सिकेका छौँ। होइन, एउटा समराइज गर्नको लागि एसयुएम भन्ने, समराइज गर्नको लागि समराइजको मिन स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो भने एसयुएम भन्ने काम लाग्दो रहेछ। अनि टेबल बनाउनु पर्यो भने चाहिँ टिएबी भन्ने काम लाग्दो रहेछ। सो यो दुईटा चिज मात्रै तपाईँले सम्झेर घर घर प्र्याक्टिस गर्नुभयो भने भोलिको क्लासमा धेरै सहज हुन्छ र यसो गर्दा गर्दै हामी धेरै अगाडि बढिसक्छौँ 3-4 दिनमा। ल मैले आज
अब तपाईँहरूसँग भएको कुनै जिज्ञासाहरू हामी छलफल गर्छौँ सँगसँगै